हाम्रो ब्राइटन ब्रिज हो, हामी ब्राइटनमा आइरहेका छौँ। यता आइस नि, यता यता आऊ, यता यता आइस नि ल, यता आइस भनेको होइन, त्यहीँ बस्छ, केही हुन्न, केही अब त्यहीँ बस्छ, अब भइहाल्यो है, फोटो खेल्नुपर्छ, दामी फोटो भयो, लड्नु हुँदैन, लड्नु हुँदैन, जति गरिदिन्छ त्यही हुँदैन, कपडा सुकिहाल्छ। हजुर गइसो त धेरै यता होइन, यहाँ माथि ठिक छु, केही हुन्न, अलि माथितिर, अलि माथि आउँछ नि, माथि अलि माथि आएछ नि, तल होइन क्या, यता सेकियो नि त, उता के गरेर गर्नु न, अलि माथि आएछ भने माथि, अलि माथि आएछ, एउटा ढिका परेको छ, हाम्रो खेती छ त, उता नगइस है, ठुलो आयो, अनि यता आइसक्यो क्या, अलि माथि गएछ, अलि माथि, अँ फेरि आन्छ, फेरि आन्छ, बल हान, बल बल खेल, यो बल बल पाउँछ त, यहाँ यहाँ च्याउँदै लान्छ नि बल त, हो र बाबु तिम्रो फ्यान्सहरू, अब त मर्छ हेर है, त हेर है, त त्यसलाई कहाँ लाग्ने हो, तिमीलाई नजाऊ, यता नजाऊ, न लड्यो भने बर्बाद, यता हेर्छ न, अनि कस्तो खिच्छ मजा आउँछ, त्यही त लान्छ, उता लान्छ, उता उता नजाऊ, ठुलो आयो, ठुलो ठुलो आयो, ठुलो हेर्छ नि बच्चाहरू, लान्छ हेर, अब त यता हेर्छ,